नेपालीहरुको दोस्रो ठूलो चाड तिहार भित्रेसँगै नेपालगञ्जको मुख्य व्यापारी केन्द्र सदरलाइन बजारमा सेवाग्राहीको चाप बढेको छ। नेपालगञ्ज बजार तिहारका सामग्रीहरुको प्रदर्शनले झकिझकाउ बनेको छ। विशेष गरी नेपालगञ्जको व्यस्त सदरलाइन बजारको बीचमा सडकमै ठेला टेबल राखेर व्यापारीहरुले भाँडा बर्तन फलफूल भाई मसला रंगोली लगायतका सामग्रीहरू बिक्री वितरण भइरहेको छ। नेपालगञ्जकै व्यस्त मानिने सदरलाइनको सडक कब्जा गरेर व्यापार व्यवसाय गर्न थालेपछि सेवाग्राहीलाई हिँड्नै सकस भएको छ। अझ सडक पेटीमा नै बसेर फुटपाथ पसल राखेर व्यापार गर्दा त्रिभुवन चोकदेखि उत्तरतर्फ त्रिवेणी मोडसम्मको सडकमा आवत जावतमा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। व्यस्त बजारमा सडकको बीचभागमा पसल थापेर राखेको व्यापारले ट्राफिक जाम समेत भएको छ, जसका कारण पैदल यात्रुहरूलाई समेत आवत जावतमा हम्मे हम्मे परेको छ भने ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई पनि सकस परेको छ। कोभिडको बेला त हामी धेरै नै आफूलाई असहाय फिल गरिरहेको थिएँ। त्यतिखेर हामी आफ्नो घर घरमा सबैजना जे होस् फ्यामिलीसँग रमाइयो होइन, तर धेरै दिन पछि यसो हेर्न मिल्यो। तर यहाँको म्यानेजमेन्टको लागि म एउटा कुरा चाहिँ भन्न चाहन्छु, जुन यो हाम्रो बजार लाग्छ नि, यो सदरलाइनको जुन बजार छ, त्यो खास यहाँ नलाग्नु पर्ने, यो ठाउँमा नलाग्नु पर्ने। मेरो आफ्नो मेरो विचारधारणा यो, यसको लागि छुट्टै एउटा ठाउँ हुनुपर्ने, किनभने यसले गर्दा हाम्रो जुन अरू व्यापारीहरू हुन्छ उहाँलाई पनि अलि अप्ठ्यारो भइरहेछ। व्यवसायीहरूलाई उपभोक्ताको बाक्लो उपस्थितिले राहत महसुस भए पनि चाडपर्वका मौका पारेर फुटपाथ व्यवसायीहरूले सडक कब्जा गरी र सडक पेटीमा नै सामान राखेर बिक्री गरिरहँदा यसको दीर्घकालीन व्यवस्थापनका लागि नेपालगञ्ज उपमहानगरपालिका र नेपालगञ्ज उद्योग वाणिज्य संघ सधैँ मौन रहँदै आएको छ।